नियोजित अथवा यो हामीले गर्नुपर्छ योजना अनुसारको आज अहिले गर्ने कार्यक्रम चाहिँ होइन, आकस्मिक रूपमा हामीले यो जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको यो अभियानले यो सिन्दुरेघारी मर्दर चाँदी खोलाको पारिपट्टि जङ्गल सिन्दुरेघारी जङ्गलमा जन फडानी भएका ठाउँ अथवा खोलाले कटानी गरेर खोला अन्त बगेको र त्यो खाली ठाउँमा चाहिँ हामीले सालका रुखहरू झन्डै 100 सालका रुख अहिले रोपिसक्यौँ। सालका रुख किन रोप्यौँ त भन्दाखेरि यहाँ स्थानीयहरूले पूजापाठ गर्दाखेरि अथवा कुनै कर्महरू गर्दाखेरि त्यहाँ हामीले पहिला परपूर्वकालदेखि हामी चाहिँ त्यो टपरीहरू दुनाहरू बनाउँथ्यौँ। त्यो दुना टपरी बनाउनलाई अहिले यहाँ नजिक सालका पातहरू छैनन्, वन जङ्गलहरू चाहिँ धेरै विनाश पनि भएको छन्, त्यसैले होइन अब हामी आफै रोप्नुपर्छ भन्ने त्यो अभियानले ल्याएको जागरुकता अनुसार त्यो जागरुकपनले गर्दाखेरि चाहिँ त्यो रोप्नुपर्छ भन्ने अभियान अन्तर्गत सबै साथीहरू हाम्रो यहीँ स्थानीय नै हुनुहुन्छ सबैजना, त्यस कारणले उहाँहरू सबै आएर समयतिर छोटो समयमा 100 बढी रुखहरू यहाँ रोपिसकेका छौँ सालको। सबै साथीहरू धन्यवाद दिन चाहन्छु र योसँगै के जोड्न चाहन्छु भने हामीले अस्ति केही दिन अगाडि पशुपतिनाथमा हामीले नेपालको महानायक राजेश हमाल, नेपालका असाध्यै ख्यातिप्राप्त व्यक्तित्वहरू, सरकारी तहका नेपाल सरकारका ख्यातिप्राप्त व्यक्तित्वहरू, न्यायालयका चाहिँ उच्च तहका न्यायाधीशहरू, नेपाली सेनाका उच्च तहका अफिसरहरूदेखि लिएर सबै तहका सबै भनौँ न अख्तियार लगायत सबै निकायले चाहिँ यो रौतहटमा चाँदी खोलामा गरेको जन्मदिनलाई सत्कर्ममा जोडो अभियान अन्तर्गतको वृक्षरोपण र त्यहाँ पार्क बनाउँदैछन् विद्यार्थीहरूले, कक्षा 1 कक्षा 11 विद्यार्थीहरूले त्यो पार्कलाई उहाँहरूले एकीकृतता जनाउँदै हामी पनि त्यहाँ कुनै दिन पुग्छौँ, त्यो असाध्यै राम्रो काम गर्नुभएको रहेछ। त्यो अभियान भनेको चाहिँ रौतहटबाट त्यो सुरु गरेको अहिले डढेलो जस्तो त्यो फैलिने क्रम चाहिँ डढेलो जस्तो भएको छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यहाँ आउनुभयो तपाईँहरूको सबै अभियानलाई उहाँहरूले चाहिँ एकीकृत जनाउनु भएको हुनाले त्यही उहाँ भर्खरै त्यो कार्यक्रम सकेपछि हामीले यहाँ पनि विगत भनौँ न एउटा चाहिँ नायकहरू हामी त पहिला चाहिँ फलो गर्थ्यौँ नि नायकहरूको कुराले समाजमा एउटा सन्देश जान्थ्यौँ नि, हामीसँग अहिले झनै राजेश हमालको अनुयायी यहाँ गाउँमा बसेर पनि गर्ने बाल विश्वकर्मा हुनुहुन्छ हाम्रो दाई, उहाँ पनि त्यो अस्ति हेरिसकेपछि उहाँलाई पनि एउटा प्रेरणा मिल्यो, त्यसपछि होइन अब म पनि रुख रोप्छु भनेर दाई पनि अरू साथीहरू सबै लिएर आउनुभएको छ। हाम्रो सुरेशजी यहाँ हुनुहुन्छ, त्यो त अभियानदेखि पहिलेदेखि गर्ने हाम्रो जिल्ला संयोजक श्याम श्रेष्ठ हुनुहुन्छ, हाम्रो राजन खति एउटा सामाजिक भावको व्यक्तित्व हुनुहुन्छ, भाइ बहिनीहरू छन्। यो आकस्मिक हामीले गरेका छौँ, पशुपतिमा गरेको कार्यक्रमलाई सम्मानस्वरूप सानो भए पनि त्यहाँ उहाँहरू सबै आएर गरिदिनु भयो, उहाँहरूलाई धेरै सम्मान छ भनेर यो त्यसलाई सम्मानस्वरूप चाहिँ 100 सालको रूप रोपेर त्यो सम्मान व्यक्त गर्नुभएको छ। समय दिनुभएकोमा सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, धन्यवाद। हामीले यो कार्यक्रम चाहिँ हामीले वृक्षारोपण कार्यक्रम चाहिँ कहाँबाट सुरु गऱ्यौँ भनेदेखि हामीले जन्मदिनलाई सत्कर्ममा भनेर चाहिँ हामीले स्कुलबाट चाहिँ सुरु गरेका छौँ र गाउँ गाउँमा चाहिँ हामीले जनचेतना जगाउनको लागि र हामीले नेपाल अधिराज्य मात्र नभएर विदेशमा पनि यो हाम्रो छाप परोस्, हामीले चाहिँ अब यो धेरै वन विनाशहरू भइरहेको थियो अब डढेलोबाट तस्करहरूबाट धेरै कुराहरू र कुनै लापरवाही भइरहेको थियो भनेदेखि अब वन विनाश भयो धेरै भएको हुनाले हामीले यसलाई वृक्षारोपणको काम चाहिँ सुरु गरेका छौँ। यो रौतहट जिल्लाबाट चाहिँ हामीले सत्कर्ममा जोड जन्मदिनलाई सत्कर्ममा जोडौँ भनेर चाहिँ हामीले अभियानै सुरु गरेका छौँ। अहिले नेपाल अधिराज्यभरि चाहिँ यो सब चारैतिरबाट चाहिँ यसलाई मन पराइदिएको छ र वृक्षारोपण पनि सुरु भइरहेको छ, यसमा सबै लागि परेको छ। त्यस कारणले गर्दाखेरि हामीले अब वातावरणको दृष्टिकोणबाट पनि वन विनाश हुँदाखेरि हामीलाई अक्सिजनको खाँचो हुन्छ, अब यसमा चाहिँ हाम्रो सालको बोट चाहिँ आज हामीले रोपेका छौँ 100, यो चाहिँ हाम्रो चाहिँ परम्परा र धर्मको हिसाबले पनि हामीलाई टपरी दुनाहरू बनाउने पूजाआजा गर्दाखेरि मरणहरू पर्दाखेरि सब चिज शुद्ध हुन्छ भनेर चाहिँ हामीले सालको बोटहरू चाहिँ हामी वृक्षारोपण गरेका छौँ, यो चाहिँ अब केही दिनमा चाहिँ हुन्छ होला भनेर चाहिँ हामी आशा राखेर र सबको सहयोगबाट चाहिँ यसमा चाहिँ हामीले चाहिँ हातमा हात मिलाएर हाम्रो चाहिँ सामुदायिकबाट र बाहिरको निकायहरूबाट पनि यसमा चाहिँ धेरै नै फोकस गरिरहेछ, हेरिरहेको छ कसरी गरिरहेछ के गरिरहेछ भनेर प्रत्येकपल्ट हामीले चाहिँ यसलाई अगाडि बढाउँदै गएका छौँ र प्रत्येकपल्ट हामीले चाहिँ अब जन्मदिन पर्दाखेरि हामीले चाहिँ स्कुलको साना नानीहरू बाबुहरूलाई ल्याएर हामीले वृक्षारोपण गराएको छौँ, राम्रो काम गरेका छ भनेर पनि अरूहरू बाटो पनि हामीलाई चाहिँ सल्लाह मिलेको छ र हौसला मिलिरहेछ, हामीले यसमा चाहिँ धेरै अगाडि बढ्न चाहिँ कोसिसमा लागिरहेछौँ र बढिरहेछौँ पनि र हाम्रो काठमाडौँमा पनि कार्यक्रम हाम्रो
गोविन्द सरले पनि वहाँ चाहिँ सुरु गरिरहेको छ र म जय नारायण चौधरी म सेभ द इन्भाइरोमेन्ट अफ नेपाल चन्द्रनियापुरसँग आबद्ध छु र हाम्रो यो गोविन्दजी र श्यामजीहरूले एउटा जुन जन्मदिनलाई सत्कर्ममा जोडौँ भन्ने अभियान जुन सुरु गर्नुभएको छ त्यसमा म हृदयमा टच भएर म सुरुदेखि नै आबद्ध छु यसमा र विशेष त वृक्षारोपण एउटा त वातावरणलाई जोगाउँछ भने अर्को मानवहरूको आय आर्जनमा पनि टेवा केही दिन्छ जस्तो यहाँ धर्मसँग जोड्नु भयो उहाँ टप्परी बनाउने डुना बनाउने त्यो पनि एउटा त धार्मिक महत्त्वको चिज हो भने यसलाई हामी डुना टप्परी अथवा प्लेटहरू बनाएर पनि यसलाई बेच्न सक्छौँ र आफ्नो जीविकोपार्जनलाई पनि अगाडि बढाउन सक्छौँ एउटा विशेष त एउटा खनालमा एउटा चौधरी हुनुहुन्थ्यो उहाँले उहाँ कामै वृक्षारोपण गर्ने थियो कि बितेर जानुभयो तर हरियाली गरेर जानुभयो धुबी खनाहरूको बासिन्दा हुनु त्यस्तै अब विदेशमा त एउटा कुन कन्ट्री हो नाउँ थाहा भएन त डाँडै उहाँले हरियाली गर्छन् दुईजना व्यक्तिले श्रीमान श्रीमती त्यस्तै हामी त एउटा समूहमा आबद्ध छौँ र यहाँ मेचीदेखि महाकालीसम्म साथै अभियान चालु छ त्यसले गर्दाखेरि यो रौठोटको मर्दर यो पनि म पहिला बच्चामा हुँदा यो के भन्छ लिखुवा घाटबाट यता चढेर सिन्धुघारी पुरै जङ्गल थियो त्यो बेलामा पनि घुमेको ठाउँ अहिले त यसो आज आउँदाखेरि भुटान मात्रै छ रुखहरू छैन त्यसले गर्दा यसलाई बचाउनुपर्छ र यसलाई हाम्रै महत्त्व हामीले नै यसलाई साथ दिनुपर्छ किनभने एउटा वन कर्मचारीले मात्र यसलाई सम्भव गर्न सक्दैन त्यसले गर्दा समुदायबाट नै लागु गर्नुपर्छ यसलाई र बचाउनुपर्छ र विशेष त अब यो सालको 100 बिरुवा रोपेका छौँ पक्कै पनि भविष्यमा हाम्रो जीविकोपार्जनलाई केही आधार पनि हुनेछ यसले जस्तो टप्परी बनाउने डुना बनाउने के भन्यो भने केही लाइभलीहुडसँग पनि जोड्न सक्छौँ यसलाई र यसलाई हामीले निरन्तर वृक्षारोपणलाई सहयोग गऱ्यौँ भने पक्कै पनि हाम्रो जीविकोपार्जनमा पनि केही मद्दत मिलेछ भन्ने आशा गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद नमस्ते हजुर हाम्रो यो चाहिँ जयनारायण चौधरी रेड क्रसमा चाहिँ धेरै सेवा गरे जनताहरूलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बिरुवाको सेवा अब अहिले वन सम्बन्धी चाहिँ यहाँ वृक्षारोपण गर्ने गरिएको छ सालको बोटेहरू चाहिँ विनाश हुँदै गयो धेरै नै तीव्र गतिमा विनाश भएको हुनाले अहिले हामीले यो जन्मदिनलाई सत्कर्ममा जोडौँ भनेर लागि परेर बिरुवा रोपिरहेछ ल हेर्नुहोस् यहाँ यसरी नानी बाबुहरू पनि स्कुल बिदा भएपछि फुर्सदको समयमा यी चार कोसे झाडीको उसमा चाहिँ हेर्नुहोस् त यो खरको उमा पनि अब यसरी चाहिँ बिरुवाहरू रोपिरहेछन् अनुहार पनि रोप्दै अनुहार देखाउँदै वृक्षारोपण किन गर्नुपर्छ स्कुल बिदा भएर म चाहिँ यहाँनिर रोप्न आएको बिरुवा यहाँ सिन्दुरघारी मर्दर राजेश हमाल पछाडिबाट आउँदैछ त लुकुरे काचो कुचक्क पारेर फड्के राम्रो होला नजाउँ न फोटो खिच्न दुईजनाको भन्दा खा फोटो चाहियो ल दुईजना फोटो खिच्दा उ त्यो खोलामा बट्ने बेला